तपाईँ कार्यक्रम मुक्तक माला सुनिराख्नुहुन्छ रेडियो अभियानमा मदन भण्डारीको साथमा। हजुर, कार्यक्रम मुक्तक मालाको समय सुरु भइसकेको छ। तपाईँ सम्पूर्ण प्रिय मुक्तक मनहरूलाई कार्यक्रममा हार्दिक स्वागत तथा न्यानो अभिवादन। श्रोता, तपाईँले यो कार्यक्रम रेडियो भिजन 91.6 मेगाहर्जमा पूर्वी नेपालमा सिमानासँगै जोडिएका भारतका विभिन्न भूभागमा, त्यस्तै www.radiovision.com.np लगअन गरी संसारका जुनसुकै कुनामा रहेर पनि एकैसाथ सुन्न सक्नुहुन्छ। सधैँ चाहिँ प्रविधि संयोजनमा रमेशजी हुनुहुन्छ, कविताजी हुनुहुन्छ। कार्यक्रममा म बोलिरहेको छु मदन भण्डारी। जिन्दगी सबको लथालिङ्ग बनायो लोड सेडिङले, जिन्दगी सबको लथालिङ्ग बनायो लोड सेडिङले, सपना पनि सबै पताभुङ्ग बनायो लोड सेडिङले। अँध्यारोमा बस्दा बस्दै अब त यस्तो लाग्छ, दिन पनि रात जस्तै बेरङ बनायो लोड सेडिङले, दिन पनि रात जस्तै बेरङ बनायो लोड सेडिङले। यसरी लोड सेडिङको नराम्रो मारमा पर्नुभयो एक्ली ऋतुजी। उहाँकै मुक्तकको जवाफमा प्रकाश मगर वियोगीजी यसो भन्नुहुन्छ। विश्वमा दोस्रो जलस्रोतको धनी देश नेपाल, विश्वमा दोस्रो जलस्रोतको धनी देश नेपाल। अँध्यारोमा जनताको हुँदैछ झन् बेहाल। लोड सेडिङले धेरैको पढ्ने लेख्ने रहर मार्यो, जान्ने बुझ्ने टाउकेहरू बनेछन् मालामाल, जान्ने बुझ्ने टाउकेहरू बनेछन् मालामाल। श्रोता, आज कार्यक्रम केही भिन्न छ। आजको कार्यक्रममा म कार्यक्रमभरि लोड सेडिङ विशेष मुक्तक तपाईँ समक्ष राख्नेछु। गत 26 फेब्रुअरीमा पुनः चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले सामाजिक सञ्जाल फेसबुकमा आफ्नो 14औं बृहत लोड सेडिङ विशेष मुक्तक दोहोरी आयोजना गरियो। मुक्तक दोहोरीको उक्ति लोड सेडिङबाट मुक्ति भन्ने नारासहित दोहोरी 26 फेब्रुअरीमा दिनको 3 बजेबाट चुकु प्रकाश मुक्तक दोहोरीको फेसबुक वालमा सुरु भयो। कार्यक्रममा धेरैभन्दा धेरै मुक्तकारहरू जोडिनुभयो। निर्धारित समयभित्र 3700 भन्दा बढी मुक्तक दोहोरीमा पोस्ट भए। कार्यक्रमको सुरुवातमा 2 मुक्तक राखेको थिएँ नि तपाईँलाई। एक्लै ऋतुजी जो भरतपुर 13 चितवनकी मुक्तकार हुनुहुन्छ, त्यस्तै प्रकाश मगर वियोगीजी जो चौडियार 1 ताङ घोराई खर्राहाल न्यू दिल्ली भारतमा हुनुहुन्छ। उहाँहरूका मुक्तकरसँगै दोहोरीमा मुक्तकको सिलसिला सुरु भएको थियो। दोहोरीका उहाँहरू प्रमुख पात्र नायक नायिका हुनुहुन्छ। दोहोरीको सञ्चालकमा प्रकाश अर्याल चुकु प्रकाशजी, व्यवस्थापकमा मौलिक श्रीष, अम्बिका प्रसाद बन्जारा, अरुण रेग्मीजी, सल्लाहकारमा सम्झना अर्याल दर्पण सुनिल अधिकारीजी र मदन भण्डारीजी हुनुहुन्थ्यो। त्यस्तै हरिशरण अर्याल विशेष सहयोगीमा हुनुहुन्थ्यो। दोहोरीमा सुजन क्षितिज राईजीले त कमाल गरिदिनु भयो। उहाँ एक्लैले 355वटा मुक्तक दोहोरीमा पोस्ट गर्नुभएको थियो निर्धारित समयभित्र। भने नि श्रोता, 3700 भन्दा बढी मुक्तक छन्। आलो पालो राख्दै जानेछु, हेरौँ कति सकिन्छ राख्न। कार्यक्रममा म मुक्तक नै बोलौँ होला, कार्यक्रम सँगै रहनुहोला। भात पकाउँ त बत्ती छैन घरभित्र पसी, भात पकाउँ त बत्ती छैन घरभित्र पसी, रिस कति सहनु हो अँध्यारोमा बसी, पुग्छ कि त सन्देश मेरो सरकारसम्म कतै। 2-4वटा मुक्तक लेख्छु घुँडा धसी धसी, 2-4वटा मुक्तक लेख्छु घुँडा धसी धसी, पुग्छ कि त सन्देश मेरो सरकारसम्म कतै। 2-4वटा मुक्तक लेख्छु घुँडा धसी धसी। हजुर, पक्कै पनि एउटा सन्देश पुगोस् भन्ने हाम्रो आशा। यो मुक्तक राजेश पाठक प्यासी आत्माजीको। राजेश पाठक प्यासी आत्माजी खजुरी 5 दादिङका मुक्तकार हुनुहुन्छ। हाल साउदी अरेबियामा हुनुहुन्छ। राजेशजी, साँच्चै चोटिला, साँच्चै स्वादिला मुक्तक तपाईँले दोहोरीमा पोस्ट गर्नुभएको छ। राजेशजीका यिनै मुक्तकरसँगै अर्को मुक्तक लिन्छु म सौरभ कारणजितजीको।
कि त दम नै छैन जनताको प्रार्थना र पुकारमा, कि त दम नै छैन जनताको प्रार्थना र पुकारमा। कान थुनेरै बसेका छन् प्रभुहरू सरकारमा, बुद्धि भाका र महान नेता त उज्यालोमै छन् नि। मूर्ख जनता थन्किन्छन् लोड सेटिङको अन्धकारमा, मूर्ख जनता थन्किन्छन् लोड सेटिङको अन्धकारमा। यो व्यङ्ग्य सौरभ कारन्जीजीको पाटन नौ ललितपुर उहाँको घर हो, हाल बेल्जियममा हुनुहुन्छ। मसँग अर्को मुक्तक छ सम्झना अर्याल दर्पणजीको। जलस्रोतको धनी देश भन्छन् सबै तर, जलस्रोतको धनी देश भन्छन् सबै तर हामीलाई अझै पनि दियालोकै भर। अझै कति सहने हो यस्तो अत्याचार, विकासको मिति अझै सार्छौ पर, विकासको मिति अझै सार्छौ पर। कार्यक्रममा मिठो खबरदारी देशलाई अँध्यारोमा नराख भन्दै यस्ता कसिला रसिला मुक्तक आज म बोल्दैछु श्रोता। यो मुक्तक सम्झना अर्याल दर्पणजीको गोर्खा 5 ख्याल चोक उहाँको घर हो, हाल अमेरिकामा हुनुहुन्छ। चुकु प्रकाश मुक्तक दोहोरीको उहाँ सल्लाहकार पनि हुनुहुन्छ। अर्को मुक्तक लिँदैछु म प्रभात नेउपानेजीको। गाउँ सहर अन्धकार मुक्त बनाएर देखाओ, गाउँ सहर अन्धकार मुक्त बनाएर देखाओ, सक्छौ भने सबै जनता खुसी गराएर देखाओ। चाहिँदैन नेता हामीलाई स्विजरल्यान्ड चाहिँदैन, बरु नेपालको ऊर्जा सङ्कट हटाएर देखाओ, बरु नेपालको ऊर्जा सङ्कट हटाएर देखाओ। मुक्तकमा श्रोताको मनमुटु मस्तिष्क प्रभावित पार्ने अद्भुत क्षमता हुन्छ। यो मुक्तक प्रभात नेउपानेजीको कपिल वस्तु उहाँको घर हो। अब पनि श्रोता कार्यक्रममा पहिलो साङ्गीतिक कोसेली राख्न चाहन्छु। जनक पौडेलजीको मुक्तक अहिले मसँग रहेको छ। जनक पौडेलजीले आफ्नो सम्पर्क ठेगाना त हटाउनु भएन छ मुक्तकमा। जनकजीका मुक्त खरबसँगै पहिलो साङ्गीतिक कोसेली तपाईँलाई। छरिएका स्रोत र साधन जुट्नै सकेन, छरिएका स्रोत र साधन जुट्नै सकेन, अझैसम्म विकासको मूल फुट्नै सकेन। कुशासन अस्थिरता भ्रष्टाचारसँगै लोड सेटिङले देश ढल्यो उठ्नै सकेन, लोड सेटिङले देश ढल्यो उठ्नै सकेन। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। केही ढुकढुकी छ बाँकी मर्न त्यसै नदेऊ, मर्न त्यसै नदेऊ। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। आएन कोही यो देशलाई आँखा भरि लुकाउने हो, जति आए उस्तै आए आफ्नै दुनो सोझ्याउने। अरू भोकै प्यासै मर्दा आफू अझै रमाउने, नेपालीको पीडाले आँसु कति नझर्ने, आँसु कति नझर्ने। मेरो देश डुब्नै लाग्यो किनारे लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ।
गीत छोटो मुक्तक धेरै सुन्नेछौँ आज जनक पौडेलजीका मुक्त करपसँगै यो गीत कार्यक्रम मुक्तक मालामा रेडियो भिजनमा तपाईँले सुन्नुभयो। आजको बसाइमा म चुकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले सामाजिक सञ्जाल फेसबुकमा आयोजना गरेको 14औं बृहत लोड सेटिङ विशेष मुक्तक दोहोरीबाट मुक्तक लिइरहेको छु, जसको सञ्चालकमा प्रकाश अर्यालजी हुनुहुन्छ। लोड सेटिङ विशेष मुक्तक दोहोरीमा मुख्य भूमिकामा प्रकाश मगर वियोगीजी र एक्लै ऋतुजी हुनुहुन्थ्यो। उत्पादित बत्ती व्यापार भयो कि, उत्पादित बत्ती व्यापार भयो कि, त्यसमै ठुलो भ्रष्टाचार भयो कि, खै कसरी जान्दछन् बिचरा जनता, लुछाछुँडी पैसाको हाहाकार भयो कि, लुछाछुँडी पैसाको हाहाकार भयो कि, खै यस्तै केही भएको हुनुपर्छ अनि देश अँध्यारोले रोएको हुनुपर्छ। यो मुक्तक प्रकाश अर्याल चुकु प्रकाशीको दोहोरीका सञ्चालक चुकु प्रकाश नलाङसाद बैरेनी धादिङका मुक्तकार हुनुहुन्छ। प्रकाश अर्यालजीका यिनै मुक्त करपसँगै अर्को मुक्तक जोड्छु म राजीव गौतमजीको। घुम्टो अनुहार लुकाउन मात्र काम लाग्छ, घुम्टो अनुहार लुकाउन मात्र काम लाग्छ, सातु भोक बुझाउन मात्र काम लाग्छ, केही काम देखेन बैरागीले बिजुलीको तारको, कहिलेकाहीँ लुगा सुकाउन मात्र काम लाग्छ, कहिलेकाहीँ लुगा सुकाउन मात्र काम लाग्छ। यो गुलियो व्यङ्ग्यात्मक मुक्तक राजीव गौतमजीको। राजीवजीले ठेगाना पनि हटाउनु भएको भए झनै मजा हुने नि। अर्को मुक्तक छ मेरो हातमा राजन नेपालजीको। देश हेर्छु खास लाग्छ, देश हेर्छु खास लाग्छ, स्वर्गकै आवास लाग्छ, चारैतिर अन्धकार देख्दा भित्र भित्रै अत्यास लाग्छ, भित्र भित्रै अत्यास लाग्छ। राजन नेपालजी इलामका मुक्तक मन हाल प्रवासमा हुनुहुन्छ। अर्को मुक्तक बोल्छु म विद्यार्थीको पीडा छ मुक्तकमा सङ्कल्प दीक्षितजीको मुक्तक अहिले मसँग छ। परीक्षा थियो अध्ययन गर्थेँ पढन्दास बन्दै, परीक्षा थियो अध्ययन गर्थेँ पढन्दास बन्दै, झ्याप्पै गयो बिजुली बसेँ मोबाइलमा गीत सुन्दै, जाँच दिया 8 महिनामै नतिजा आयो टियुबाट, ट्याक्कै त्यही विषय पो लागेछ कसो नभन्दै, ट्याक्कै त्यही विषय पो लागेछ कसो नभन्दै। साँच्चै हर कोहीलाई साह्रै गाह्रो बनाएको छ लोड सेटिङले। सङ्कल्प दीक्षितजीको यो मुक्तक जाजरकोट उहाँको घर हो। अर्को मुक्तक छ मेरो हातमा सुनिल अधिकारीजीको। सबै मिलेर बिजुलीको उचित उपयोग गरौँ, सबै मिलेर बिजुलीको उचित उपयोग गरौँ, जति आवश्यक छ त्यति मात्र प्रयोग गरौँ। हाम्रो प्रयासले पनि लोड सेडिङ कम होला कि, न अरूलाई गर्न दिउँ न आफू दुरुपयोग गरौँ, न अरूलाई गर्न दिउँ न आफू दुरुपयोग गरौँ। हाम्रो प्रयासले पनि लोड सेटिङ कम होला कि, न अरूलाई गर्न दिउँ न आफू दुरुपयोग गरौँ। हो नि है सुनिल अधिकारीजीको यो मुक्तक दोहोरीका उहाँ सल्लाहकार हुनुहुन्छ। अर्को मुक्तक जोड्छु म देव बिरहीजीको। पढ्दा पढ्दै बत्ती झिमिक्क गएपछि, पढ्दा पढ्दै बत्ती झिमिक्क गएपछि, अन्धकारै अन्धकार यहाँ भएपछि, कसरी हुन्छ विकास हाम्रो देशमा, दिनदिनै लोड सेटिङको तयपछि, दिनदिनै लोड सेटिङको तयपछि। देवी रहीजी दाङ तुलसीपुर उहाँको घर हो, हाल मलेसियामा हुनुहुन्छ। मसँग मुक्तकरको छ सम्झना रेग्मी सानुजीको। जनताले अब भगवानको नाम जपे हुन्छ, जनताले अब भगवानको नाम जपे हुन्छ, राष्ट्रको ढुकुटी नेताले नै सके हुन्छ। दिवस नै दिवसले घेरिएको नेपालमा एक लोड सेटिङ दिवस नै थपे हुन्छ, एक लोड सेटिङ दिवस नै थपे हुन्छ। यसरी सम्झना रेग्मी सानुजी स्याङ्जा गरेर हाल पोखराबाट व्यङ्ग्य प्रहार गर्दै हुनुहुन्थ्यो दोहोरीमा। मुक्तक रसिला हुन्छन् उहाँका। मसँग अर्को मुक्तक रहेको छ युवराज गौतमजीको। हजुरले विलासितामा बाल्ने बत्ती छिमेकीलाई काम आउँछ, हजुरले विलासितामा बाल्ने बत्ती छिमेकीलाई काम आउँछ,
हजुरको राम्रो भए जताततै हजुरकै नाम आउँछ। दिउँसो पनि बत्ती बालिराख्ने महाशयहरू बुझ्नु, दुनियाँलाई ज्योति दिने प्रकृतिको घाम आउँछ। दुनियाँलाई ज्योति दिने प्रकृतिको घाम आउँछ। यो दामी मुक्तक युवराज गौतमजीको कल्लेरी छ धादिङ उहाँको घर हो, हाल कतारमा हुनुहुन्छ। अब भने श्रोता अर्को एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छु। माया गाँस्ने जोडीहरूलाई लोड सेटिङले फाइदा छुट्टै हुँदो रहेछ नि। रश्मि रोदनजीको मुक्तक अहिले मसँग रहेको छ, निकै मिठो उतार्नु भएको छ उहाँले। नलाङ धादिङ उहाँको घर हो। रश्मि रोदनजीका मुक्त करबसँगै अर्को एउटा साङ्गीतिक कोसेली तपाईँलाई। निष्पट्ट अँधेरीमा भेट्न आउनु है, निष्पट्ट अँधेरीमा भेट्न आउनु है, एकान्तको पँधेरीमा भेट्न आउनु है। देख्दैनन् कसैले नि बत्ती गाछ घरमा, सुस्तारी मझेरीमा भेट्न आउनु है, सुस्तारी मझेरीमा भेट्न आउनु है। यो रातै रमाइलो यो साथै रमाइलो, यो रातै रमाइलो यो साथै रमाइलो, यो रातै रमाइलो यो साथै रमाइलो, यो रातै रमाइलो यो साथै रमाइलो। नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो, हो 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 यो रातै रमाइलो यो साथै रमाइलो, यो रातै रमाइलो यो साथै रमाइलो। नयाँ नयाँ जिन्दगीको बाटै रमाइलो, तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार। ओ तिमी बिना छैन मेरो कुनै संसार, छातीभित्र लुकाइराख्छु तिम्रो मुहार। यो रातै रमाइलो यो साथै रमाइलो, हराउँछु तिम्रो मनमा ढुकढुकीमा खोजा, आफ्नो मान्छे आफ्नै हुन्छ आफैलाई सोधा। सँगै सँगै जिउने मर्ने जिन्दगीको बाचा, सँगै सँगै जिउने मर्ने जिन्दगीको बाचा। न्यानो न्यानो माया मेरो मुटुभरि साँच, न्यानो न्यानो माया मेरो मुटुभरि साँच। यो रातै रमाइलो यो साथै रमाइलो, रश्मि रोदनजीका मुक्त करबसँगै यो मिठो गीत कार्यक्रम मुक्तक मालामा राख्यौँ। श्रोता, तपाईँ कार्यक्रम मुक्तक माला नियमित सुन्नुहुन्छ? चाहँदा चाहँदै पनि सुन्ने मन हुँदा हुँदै पनि छुट्यो भने मुक्तक मालाको फेसबुक पेज, फेसबुक आइडी, फेसबुकमै मदन भण्डारी सर्च गरी मेरो प्रोफाइल, रामशरण श्रेष्ठजीको ब्लग चिसापानी नेपाल .blogspot.com, प्रकाश सरियालजीको ब्लग चुकप्रकाश.blogspot.com, मोहन बिहानीजीको ब्लग mohanbihani.blogspot.com, विवश एसपीजीको ब्लग डायरीका पानाहरू .blogspot.com, त्यस्तै रेडियो भिजनको वेबसाइट www.radiovision.com.np लगअन गरी अडियो सङ्ग्रहभित्र प्रवेश गरी कार्यक्रम आफूले चाहेको बेला भ्याएको बेला डाउनलोड गरेर पनि सुन्न सक्नुहुन्छ। आजको बसाइमा म श्रोता चिकु प्रकाश अनलाइन साहित्यिक पत्रिकाले फेसबुकमा आयोजना गरेको 14औं लोड सेटिङ विशेष मुक्तक दोहोरीबाट मुक्तक आलो पालो राख्दैछु, जसको प्रमुख भूमिकामा प्रकाश मगर वियोगीजी र एक्ली ऋतुजी हुनुहुन्थ्यो। जलस्रोतको ध्वनि भन्छन् सुकेको छ देश मेरो, जलस्रोतको ध्वनि भन्छन् सुकेको छ देश मेरो, अझै पनि अँध्यारोमा डुबेको छ देश मेरो। अनितिर अनाचरले व्याप्त भई शासक सधैँ
लोड सेडिङको मार खप्दै दुखेको छ देश मेरो, लोड सेडिङको मार खप्दै दुखेको छ देश मेरो। अनिति र अनाचरले व्याप्त भए शासक सधैँ लोड सेडिङको मार खप्दै दुखेको छ देश मेरो। यो कसिलो मुक्तक कोमल भट्टजीको। कोमल भट्टजी हाल न्युयोर्कमा हुनुहुन्छ। म पुनः मुक्तक नै बोलौँ होला श्रोता। अर्को मुक्तक छ मसँग नारायण राज चौलागाईजीको। घर घरमा आओस् भनी बत्ती बल्दैन हजुर, घर घरमा आओस् भनी बत्ती बल्दैन हजुर, अँधेरी रात उज्यालोमा ढल्दैन हजुर, मेहनत र लगानी लगाउनु पर्छ यहाँ, रुख रुखमा बिजुली फल्दैन हजुर, रुख रुखमा बिजुली फल्दैन हजुर। नारायण राज चौलागाईजीको यो मिठो मुक्तक घर कता हो कुन्नी लेख्दै लेख्नु भएन छ। अर्को मुक्तक लिन्छु म सहयात्री सुरेन्द्र भण्डारीजीको। आधा धरती आधा आकाश एक बनाएर, आधा धरती आधा आकाश एक बनाएर, अँध्यारोको गरिनाश एक बनाएर, हटाएर लोड सेडिङ विश्वलाई देखाउँ, उज्यालोको देश खास एक बनाएर, उज्यालोको देश खास एक बनाएर। यो मुक्तक सहयात्री सुरेन्द्र भण्डारीजीले कैलाली राम शिखर झाला फारम खबाट दोहोरीमा पोस्ट गर्नुभएको थियो। दोहोरीबाटै अर्को मुक्तक लिँदैछु म रमेश कुमार गोठालोजीको। वर्षौँ भयो यी नेताको मनोमानी भएको देशमा, वर्षौँ भयो यी नेताको मनोमानी भएको देशमा, मान्नुहोस् सत्य हेलचिक्रै जानी जानी भएको देशमा, झिलमिल देख्छु मरुभूमि कहाँबाट आउँछ विद्युत, अँध्यारा छन् सहर किन पानी पानी भएको देशमा, अँध्यारा छन् सहर किन पानी पानी भएको देशमा, झिलमिल देख्छु मरुभूमि कहाँबाट आउँछ विद्युत, अँध्यारा छन् सहर किन पानी पानी भएको देशमा। यो दमदार मुक्तक रमेश कुँवर गोठालोजीको। उदयपुर तपेश्वरी 8 अम्बासी उहाँको घर हो, हाल मुगलानमा हुनुहुन्छ। म अर्को मुक्तक बोल्छु हरिप्रसाद अरियाल निरन्तरजीको। बत्ती दिन्नौ पोल मात्रै नगाड भो सरकार, बत्ती दिन्नौ पोल मात्रै नगाड भो सरकार, गरिब लुट्न मिटर बक्स नबाड भो सरकार, चलेकै थियो गुजारा त दियालो बालेर पनि, लोड सेटिङको मारमा व्यर्थै नपार भो सरकार, लोड सेटिङको मारमा व्यर्थै नपार भो सरकार। हरिप्रसाद अरियाल निरन्तरजी पनि निकै चुस्किला मुक्तक लेख्नुहुन्छ। हाँडीखोला गाविस वार्ड नम्बर 6 मकवानपुर उहाँको घर हो, हाल साउदी अरबमा हुनुहुन्छ। अर्को मुक्तक छ मेरो हातमा लोकेन पिबिएस लोकेन्द्रजीको। पानी बत्ती भन्दा पनि त्यही दियालो ठिक छ हजुर, पानी बत्ती भन्दा पनि त्यही दियालो ठिक छ हजुर, न लोड सेटिङ हुन्छ त्यहाँ कतिसम्म ठिक छ हजुर, जन्मे हुर्के पढे म त त्यही टुकी र दियालोमा, उस्तै परे भन्नै गाह्रो यसमै जुनी बित्छ हजुर, उस्तै परे भन्नै गाह्रो यसमै जुनी बित्छ हजुर। सरकारले अब पनि कुनै पहल नगरे लोकेनजी, तपाईँले भने जस्तै होला है। लोकेन पिबिएस लोकेन्द्रजीले यो मुक्तक डाँडागाउँ 4 चाइपाटा जाजरकोटबाट दोहोरीमा पोस्ट गर्नुभएको थियो। उहाँ अहिले भने मुगलानमा हुनुहुन्छ। अर्को मुक्तक बोल्छु म वीर पृथक थापाजीको। ए हजुर भन्दैमा यहाँ हुने भए, ए हजुर भन्दैमा यहाँ हुने भए, सरकारमा रहनेलाई छुने भए किन अँध्यारोमा हुन्थ्यौँ र, नेताहरूको पनि मन रुने भए, नेताहरूको पनि मन रुने भए। वीर पृथक थापाजीको यो मुक्तक चितवन कुरिन्टार उहाँको घर हो, हाल मलेसियामा हुनुहुन्छ। अर्को मुक्तक छ मसँग बिनुपा भण्डारीजीको। यहाँ फर्स्ट आएको मात्र मैनबत्तीको व्यापार छ, यहाँ फर्स्ट आएको मात्र मैनबत्तीको व्यापार छ, अन्य सम्पूर्ण क्षेत्रमा लोड सेडिङको मार छ, जलस्रोतको धनी देश भए नि नेपाल, विद्युतीय उपकरणमा विद्युतको हाहाकार छ, विद्युतीय उपकरणमा विद्युतको हाहाकार छ,
पिनुपा भण्डारीजी विराटनगर उहाँको घर हो, हाल काठमाडौँमा हुनुहुन्छ। श्रोता, कार्यक्रममा म पुनः अर्को एउटा साङ्गीतिक कोसेली राख्न चाहन्छु। राज वाइकेजीको मुक्तक अहिले मसँग रहेको छ। 12/2/5 उहाँको घर हो, अहिले मलायामा हुनुहुन्छ। राज वाइकेजीका मुक्तक अरबसँगै अर्को एउटा साङ्गीतिक कोसेली तपाईँलाई। गाउँघर उज्यालो सहारा बत्ती नै हो सरकार, गाउँघर उज्यालो सहारा बत्ती नै हो सरकार, खाने लाउने र आहारा बत्ती नै हो सरकार, पानी त्यसै सँगसँग खोला नालाभरि, गरिबीलाई जुन तारा बत्ती नै हो सरकार, गरिबीलाई जुन तारा बत्ती नै हो सरकार। हसी हसी चलिरहे खुसी सँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखको हाँसो देखाइरहेछु, देखाइरहेछु। हसी हसी चलिरहे खुसी सँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखको हाँसो देखाइरहेछु, देखाइरहेछु। तातो सासा पैछामे भुवरीमा जुनै पर्दा, आँखाबाट झरी बर्स्यो खडेरीले ओठ सुक्खा, तातो सासा पैछामे भुवरीमा जुनै पर्दा, आँखाबाट झरी बर्स्यो खडेरीले ओठ सुक्खा, जलिरहे भुरोसँगै रुने रोए धुवासँग, बाँचुन्जेल साथ खोज्दा पाइन बास बाँच्नेसँग। हसी हसी जलिरहे खुसी सँगै बलिरहेछु, आगो सल्काई छातीभरि रुखको हाँसो देखाइरहेछु, देखाइरहेछु। राज वाइकेजीका मुक्तक अरबसँगै कार्यक्रम मुक्तक मालामा तपाईँले यो गीत सुन्नुभयो। आजको बसाइमा म चुकप्रकाश अनलाइन साहित्यिक पत्रिकाले फेसबुकमा आयोजना गरेको 14औं बृहत लोड सेटिङ विशेष मुक्तक दोहोरीबाट मुक्तक लिइरहेको छु। बत्ती छैन जलस्रोतको हाम्रो देश धनी, बत्ती छैन जलस्रोतको हाम्रो देश धनी, कहिलेसम्म बस्ने जनता यति दुःखी बनी, सारा देश नै अन्धकार छ लाज कति छैन, चुपचाप मौन बसेको छ उता सरकार पनि, चुपचाप मौन बसेको छ उता सरकार पनि। मैले पुनः मुक्तक नै बोलेँ श्रोता, यो मुक्तक मौलिक श्रेष्ठीको। मौलिक श्रेष्ठी चुकुप्रकाश मुक्तक दोहोरीका व्यवस्थापक पनि हुनुहुन्छ। मुक्तक निकै दामी लेख्नुहुन्छ। नवलपरासी सुखुरा उहाँको घर हो, अहिले परदेशमा हुनुहुन्छ। मौलिक श्रेष्ठीका यिनै मुक्तक अरबसँगै अर्को मुक्तक लिन्छु म रामशरण श्रेष्ठजीको। बत्ती आइदिए हुन्थ्यो साँझहरूमा, बत्ती आइदिए हुन्थ्यो साँझहरूमा, आउँदै आएन तैपनि रातहरूमा, खाली लोड सेटिङ बढाउँछ सरकार, सबै अल्झेका छन् मुर्दाबादहरूमा, सबै अल्झेका छन्
मुर्दाबादहरूमा। रामशरण श्रेष्ठजी चिसापानी रामेछापका मुक्तकार, दमदार मुक्तकार। उहाँको मुक्तक जोडे अहिले अर्को मुक्तक जोड्छु म साहित्य पारखी मगर मोहनजीको। गाउँ र सहर झलमल्ल पार्छौ कहिले भन, गाउँ र सहर झलमल्ल पार्छौ कहिले भन, धरतीमा जुनको ज्योति छाड्छौ कहिले भन। सोध्दैछु म यो प्रश्न विद्युत प्राधिकरणलाई, यो लोड सेटिङलाई पर सार्छौ कहिले भन, यो लोड सेटिङलाई पर सार्छौ कहिले भन। यसरी हरेक जनता अहिले सरकारसँग जवाफ मागिरहेका छौँ। साहित्य पारखी मगर मोहनजी थारमारे 4 सल्यानका मुक्तकार अहिले परदेशमा हुनुहुन्छ। म अर्को मुक्तक बोल्छु सुजन क्षितिज राईजीको। अब हामी सबै एकजुट भएर मुक्तक बाटै, अब हामी सबै एकजुट भएर मुक्तक बाटै, लोड सेटिङको नारा सबले गाएर मुक्तक बाटै, गाउँ अनि बस्ती सहर बजार जताततै अब हटाउँ लोड सेटिङ आवाज उठाएर मुक्तक बाटै, हटाउँ लोड सेटिङ आवाज उठाएर मुक्तक बाटै। हजुर मुक्तक बाटै यो आह्वान सुजन क्षितिज राईजीको। यो दोहोरीको उहाँ हिरो भन्नुपर्छ। उहाँले एक्लैले 355वटा मुक्तक पोस्ट गर्नुभएको थियो। अर्को मुक्तक छ मसँग, उहाँले पनि एक्लैले 220वटा मुक्तक पोस्ट गर्नुभएको थियो दोहोरीमा, प्रिन्स याख्याजीको। नेपाली जनता हुनुको विडम्बना, नेपाली जनता हुनुको विडम्बना, नेताहरूको मनकै ठुलो चाहना, जलस्रोतको धनी देशमा अँध्यारो, यति धेरै छन् र पनि सम्भावना, यति धेरै छन् र पनि सम्भावना। यो मुक्तक प्रिन्स याक्याजीको सङ्घुवा सभा उहाँको घर हो, हाल अफगानिस्तानमा हुनुहुन्छ। मेरो हातमा अर्को मुक्तक हरिहर कणेलजीको रहेको छ। बिजुली बल्छ भनियो टुकी फालियो, बिजुली बल्छ भनियो टुकी फालियो, महिनौ खान पुग्ने पैसा त्यतै हालियो, अँध्यारोमै बस्नुपर्ने बाध्यता छ झनै बढी, हार मानेर उतै टुकी खोज्न थालियो, हार मानेर उतै टुकी खोज्न थालियो। यो गजब मुक्तक हरिहर कणेलजीको अर्घखाँची उहाँको घर हो। अर्को मुक्तक छ मसँग दलवीर सिंह बराइली घायलजीको। हामीसँग के छैन र ताक्ने हो सीमा पार, हामीसँग के छैन र ताक्ने हो सीमा पार, बोबो कतिन्जेल भिख माग्ने हो सीमा पार, योजना र दृढ सङ्कल्प हुनुपर्छ नेपालीमा, पैसा लिएर बिजुली बाँड्ने हो सीमा पार, पैसा लिएर बिजुली बाँड्ने हो सीमा पार। यो पो हो त तरिका होइन त दलवीरजी, दलवीर सिंह बराइली घायलजी दोहोरीमा गुप्तेश्वर 3 रामेछाप खर्रहाल अल ऐन युएईबाट आउनुभयो, मिठो गरी आउनुभयो। अर्को मुक्तक छ मसँग वीरेन्द्र कार्कीजीको। रकम लान्छ सरकारले बत्ती दिँदैन, रकम लान्छ सरकारले बत्ती दिँदैन, जनतालाई खुसी अब कति दिँदैन, हाम्रै यी साहित्य वचनले हान्नु पर्यो, जनतापट्टि सोच जति दिँदैन, जनतापट्टि सोच जति दिँदैन। वीरेन्द्र कार्कीजी खोटाङका मुक्तकमन अहिले साउदीमा हुनुहुन्छ। श्रोता पुनः अर्को एउटा गीत अब सुन्नुहोला। सागर सिलवालजीको मुक्तक अहिले मसँग रहेको छ। सागर सिलवालजीले पनि मुक्तकको पुछारमा आफ्नो ठेगाना राख्दै राख्नु भएन छ। सागरजीका मुक्तक अरबसँगै कार्यक्रममा अर्को एउटा साङ्गीतिक कोसेली तपाईँलाई। देशको माया हुने जति देशै फर्क, देशको माया हुने जति देशै फर्क, देश पनि हामी बन्छौँ अब नतर्क, अँध्यारो हटाउन जोड गर नेता, बो पुग्यो आश्वासन अक्षता नछर्क, देश पनि हामी बन्छौँ अब नतर्क। जननी जन्मभूमि सा स्वर्गादपि गरिसी, जननी जन्मभूमि सा स्वर्गादपि गरिसी।
तराई मिलिजुली सिंगारौं प्रजातन्त्र हाम्रो प्राणभन्दा प्यारो ठानौं हिमाल पहाड तराई मिलिजुली सिंगारौं प्रजातन्त्र हाम्रो प्राणभन्दा प्यारो ठानौं राष्ट्रियता रहे नेपाली हामी हुन्छौं राष्ट्रियता रहे नेपाली हामी हुन्छौं आत्मा समान बढाए स्वाभिमानी हामी हुन्छौं नेपाल रहे नेपाली हामी हुन्छौं नेपाल रहे नेपाली हामी हुन्छौं श्रोता, आजको कार्यक्रमको निर्धारित समय सकिन लागेको सङ्केत प्रविधि संयोजनका मित्रहरू गर्दै हुनुहुन्छ। थुप्रै मुक्तक अहिले मसँग रहेको छ, समय छैन, फेरि राखौँला न है। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया भए मुक्तक पठाउँ तपाईँलाई पनि भए मुक्तकमाला@gmail.com मा तपाईँले मेल गर्न सक्नुहुन्छ। त्यस्तै मुक्तकमालाको फेसबुक पेज facebook.com/मुक्तकमाला। हजुर, मुक्तकमालाको एउटा फेसबुक पेज भेटाउनुहुन्छ, त्यहीँ गएर मुक्त खरबहरू प्रतिक्रिया तपाईँले राख्न सक्नुहुन्छ। चुक प्रकाश अनलाइन साहित्यिक पत्रिकाको यो मुक्तक दोहोरीको यात्रा निरन्तर यसरी नै अघि बढिरहोस्। शुभकामना हाम्रो सम्पूर्ण टिमलाई। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद। प्रविधि संयोजनका निमित्त रमेशजी र कविताजीलाई विशेष धन्यवाद। मलाई इन्टरनेट संसारमा सहयोग पुर्याउने भाइ प्रदीप बस्नेतलाई पनि सुटुक्क सम्झँदै म मदन भण्डारी आजलाई पनि कार्यक्रमबाट बिदा चाहन्छु। लोड सेटिङ हटोस्, देश उज्यालो बनोस्। हस्त श्रोता, मिठा मिठा सपना सबै तपाईँकै भागमा परुन्। नमस्कार, जय मुक्तक। नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ, नेपालीको छातीमा नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ, नेपालीलाई नेपालको बिछट्टे माया छ, नेपालीको छातीमा छुप्दैन, हिमालको आँखामा नेपाल छुप्दैन, प्रकृतिले यसलाई सिँगार्न छुप्दैन, कोशी काली गण्डकी कर्णाली बग्दछन्, पवित्र सन्देश बोकेर
बोकेर नेपालीको छातीमा हिमाली छाया छ नेपालीलाई नेपालको बिछट्टे माया